हाम्रो खाना रेडी भयो र पानी पनि अलिकति सिमसिम परेको थियो आज। हिजोको पानी रुजाइले त साह्रै नराम्रोसँग रुगा लाग्ला जस्तो भएछ है। आज चाहिँ अलिक पानीको घाम लागेको छ। सो जाउँ बाहिरको आजको अवस्था कस्तो छ त्यो पनि बुझौँ र विभिन्न सडकको पशुपक्षीलाई खाना पनि खुवाउँ। होइन त साथी? बाहिर छ त। हाम्रो एउटा साधन छ यहाँ बाहिर, स्कुटर छ दुईवटा। साँचो टट्टडे राख के बुढी भएर डरायो। चर्कायो। उता अर्को गाईहरू पनि छ नि आउँदैछ बिचरा उहाँहरू। यसरी बज न प्लास्टिक बजाउँछ ल ल ल ल मेरो टिकीमा हात हेरेर अनि टिकीमा हाम्रो राष्ट्रिय खेलाडी आज त हामीले गाईले चाहिँ होइन हिजो गाई नपाएको कारणले चाहिँ हामीले चाहिँ आज खाना गाईहरूले नलिरहेको। तर हामी यो बाटो आउँछु भन्ने पनि थाहा पनि थिएन हामीलाई होइन। हामी चाहिँ यताबाट बस्ताको हुँदै निस्किने भन्ने सोच गरेको थियौँ। तर यो साइडमा चाहिँ गाई रहेछ तर थाहा नभएको कारणले गर्दा आज हामीले चाहिँ बिस्कुट मात्रै खुवाउन पुग्यौँ। त्यही भएर होइन साथी थोरै भयो बिस्किट है। थोरै भयो यसले इफेक्ट खायो उठ्नु लाग्यो त तर थोरै पनि अमृत सरा हो नि त। चिच्यो अब त छैन भोलि खाने ल प्लास्टिक मात्रै भयो। खानै पुगेन कि तर थोरै हो भने अमृत सरा हो नि त। है खानै पुगेन अनि फेरि दिनु बिस्किट पनि सबै दिनु अनि हेर्न एउटा जाउँ रहेछ एउटा है अब खानाहरूमा मासु मिसिएको छ फेरि खानु अगाडि सेरेजी हामीलाई भेट्नु भयो आज भनेपछि गिफ्ट दिनुभयो हामीलाई हामीलाई चाहिँ मास गिफ्ट दिनुभयो।
एन्ड कलेज साइडतिर आइपुगेका छौँ र पुल्चोक क्याम्पस यतातिर चाहिँ यहाँको बासिन्दाले भन्नुभएको अनुसार चाहिँ धेरै समय भयो खाना नपाएको भनेर भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ जाँदैछौँ यहाँनिर यहाँबाट। र हामी खोज्दै पनि छौँ खाना खान्छ कि छैन उनीहरूले भनेर। दिउँ न, हामी आउनु मिल्छ होइन यहीँ दिनलाई खाना? उनीहरू त बाहिर आउँदैन होला, बाहिर बोलाइदिनु पप्पु। घन्टी बजाएको हो क्या? साइड साइडमा आइज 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 आइज। ओ बिचारा मिलेर खाऊ है बिचरा। यस 2-3 दिन भयो अरे यहाँको भैरवहरूले चाहिँ खाना खान नपाउनु भएको भनेर चाहिँ हामीलाई खबर आएको थियो। र हामी यहाँ आउँदैछौँ, एकैछिनमा पकाएको एकैछिनमा सिद्धिन्छ, जति दिए पनि पुग्दैन खासमा चाहिँ। कस्तो मजाले खाएको। त्यही यसको अलिकति राति त हेर्छौँ है छेउपट्टि छ। यसलाई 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 डरायो। डराएको तिमी? ओ अर्को आयो नि उ त्यहाँ। खानै दिएन कि खाउ त यसलाई खाउ त बुझ्छ है। यता स्पिडमा आउँछ हाम्रो गाडीहरू खाऊ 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 डरायो त्यसलाई ठुलो नआउनु दे। यसलाई खाऊ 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 आउन दे उता उतिर पछाडितिर पछाडि। यिनीहरूले सानोलाई खानै दिएन कि? खाऊ कान्छ खाऊ। यत्रो बिल्डिङ भवनहरू बनाउँछन् यार मान्छेहरू, आफ्नो वरिपरिको भएको पशु पक्षीलाई अलिकति खुवाउन पनि जान्दैन। जतिसुकै टप कलेज भए पनि के गर्नु, वरिपरिको हेर त जनावरहरू भक्ति मरिसक्यो, वास्तै छैन। काग बिचरा काग पनि भोकै सेट हेर त। उता अर्को गाईहरू पनि छ नि आउँदैछ बिचरा उहाँ हेर त्यसरी बजा न प्लास्टिक बजा त आउँछ। ल ल ल ल मेरो टिकीमा त हेरेर अनि टिकीमा हाम्रो राष्ट्रिय खेलाडी पुग्छ त्यसलाई पुग्यो यति मात्रै छ देखाउ ल है अझै फेरि खाना ल्याएन कि हामीले।
हामीले गाईलाई चाहिँ होइन हिजो गाई नपाएको कारणले चाहिँ हामीले चाहिँ आज खाना गाईहरूले नलिरहेको तर हामी यो बाटो आउँछौँ भन्ने पनि थाहा पनि थिएन हामीलाई होइन हामी चाहिँ यताबाट बस्दा हुँदै निस्किने भन्ने सोच गरेको थियौँ तर यो साइडमा चाहिँ गाई रहेछ तर थाहा नभएको कारणले गर्दा आज हामीले चाहिँ बिस्कुट मात्रै खुवाउन पुग्यौँ त्यही भएर होइन साथी थोरै भयो बिस्किट है थोरै भयो यसले एकैचोटि खायो उठ्नु नभयो त तर थोरै पनि अमृत सरा हो नि त सिद्धि अब त छैन भोलि खाने ल प्लास्टिक मात्रै खानै पुगेन कि तर थोरै हो भने अमृत सरा हो नि त है खानै पुगेन अनि फेरि दिनु बिस्किट पनि सबै दिनु। सिद्धियो। अनि हेर्न एउटा जाउँ रहेछ एउटा है अब अरू खानाहरूमा मासु मिसिएको छ फेरि खानु पुगेन अर्को एउटा त बसिरहेको छ यस्तो पसल पनि खुल्ला छैन होला खुलेदेखि हुन्छ है बिस्किट लिएर आउनु। तपाईँ आउँदाखेरि त यता पचास गएको थिएन लस्कर रहेछ सिधा हाल है सिधा गरेर हाल्दैन तल झार त फेरि अर्को यस्तो भोकाइरहेछ शेरजी मान्छेहरू वा अनि अझ यता यता भरि लस्करै लगाइदिउँ है सङ्गीता बिचरा सानो पत्ती लगाएर मासु मात्रै खोजिरहेको छ हेर्नु म अनि यो अब हामी त बिस्कुटहरू धेरै हाल्छ अनि कोही बेला यो चिजहरू खाँदाखेरि प्लास्टिकसँगै खाएको जान्छ जस्तो लाग्छ खाइरहेछ आमा खाऊ बिचरा दाइले बिस्किट दिइरहनु भएको रहेछ है दाइ बिचरा बोल्न जानु हुँदैन रहेछ उहाँले बिस्किट दिइरहनु भएको कि उहाँ यो बच्चा यो छुट्टै छुट्टै देऊ रे दाइ दाइ तपाईँले दिनुभएको छ नि राम्रो गर्नुभएको छ बेस्ट गुड बिचरा यस्तो हुन्छ कि गरिबको मन भने आफू नखाएर पनि यिनीहरूलाई बिचरा बिस्कुट दिइरहनु भएको थियो बाँडिरहनु भएको थियो है देऊ देऊ दाइलाई कति छ अझै त्यो हुन्छ दाइले त्यहाँदेखि दाइले सबैलाई बिस्कुट दिने हुनु गर्नु हुँदो रहेछ होइन सङ्गीता सङ्गीता चिया चिया खान मन लाग्यो अरे चिया कहाँबाट ल्याइदिने होला तपाईँ सुन्न सुन्न 100 रुपिस जति छ दिदी किनभने यो दाइले बिस्कुटहरू पनि खुवाउनु हुँदो रहेछ बिचरा हाम्रो आफ्नो पर्सनली पैसा थियो चिया खानु पऱ्यो अरे चोपेर बाँडेर खान्छ अरे दाइले भनेको तैँले बुझिनुहोस् कि ऊ 100 रुपिस दे न निस्किन् छैन मलाई त पर्समा छ नि त बिचरा के गर्ने होला ए मार्क्स पनि देऊ त
नढोग्नु दाइ रोइदिइरह्यो यस्तो बोर लाग्यो हामी फेरि आउँछु भन्न दाइ हामी भोलि फेरि आउँछु ल फेरि आउँछु ल बस्नु ल बाई ल दाइ बस भोलि आउँछु नरुनु ल बाई दाइ यस्तो रोइदिइरह्यो यस्तो बोर लाग्यो अर्को आएछ अर्को म दिइदिन्छु खोइ ल जाउँ ल कस्तो फिल भयो है बिचरा है यस्तो भन्दा यस्तो बोर लाग्यो ल बाई दाइ भोलि आउँछ हामी ल बाई बाई जय नेपाल दाइ गुड बिचरा मान्छेको जिन्दगी तर गरिबको मैले त्यसले होइन बुझेको होइन तर गरिबको मन हुने क्या है यस्तो अब आफूलाई खानालाई छैन केही पनि क्या अब एक्सिडेन्ट हो के भएर कसले हानेको कसले हानेको त्यस्तो यस्तो स्पिडमा कुदाउँछन् क्या मान्छेहरू चित्त नबुझ्ने कारण यही हो क्या यसरी स्पिडमा खाली रोड छ भनेर स्पिड कुदाउने होइन नि त मान्छे हिँडिरहेको हुन्छ पशु पक्षी हुन्छ अनि त्यसपछि यसरी स्पिडमा कुदाउने हो त यस्तो हुन्छ स्पिडमा कुदाएपछि हामी चाहिँ केही सहयोग गर्दैछौँ एकजना सशस्त्रको दाजुलाई उहाँलाई जाउँ सँगै हामीले उहाँलाई साथी गिफ्ट पनि दियौँ हामीसँग जे जति छ त्यसले सहयोग गर्ने कोसिस हामीले गरिरहेका छौँ पानी एकदम परिरहेछ मेन कुरा भनेर चाहिँ हिजो पानीमा रुजेर अलिकति चिसो भइरहेको थियो हामीलाई सरले कहाँसम्म पुऱ्याउने छोडिदिएर आऊ हामी कुकुरलाई भात दिँदै गर्छु यहाँनिर हजुर स्वयम्भू पुग्नुपर्ने ला स्वयम्भू त हाम्रो घर पनि त्यहीँ हामी पनि त्यहीँ जान खोजेको तर अब बाँड्दैछौँ ला कस ला सर ल सरी है ओ त्यो पानी नआउने ठाउँमा कागज छैन कागज सङ्गीता कागज छ यहाँ कति गाडी आइरहेछ बिस्किट पनि सबै दियो हामीले यहाँ सङ्गीता हामी अहिले टुडी खेलभित्र आसपासमा छौँ यहाँ कागज ल अब बिस्किट छ डिक्कीमा बिस्किट छ सेट सबै सिक्दैछ सक्यो सबै आजको हाम्रो जुन जनावरहरूलाई
तर बिचरा जतिले पनि सिक्यो अलिकति पुगेन होइन त्यो चाहिँ अब हामी फेरि भोलि फेरि ल्याउने छौँ र अझ आइरहेको छ टुडिखेलतिर अझै जाइन्छ कुकुरहरू होइन टुडिखेलभित्र आउने रहेछ गाडी आएर चाहिँ किल्चिदिन्छ गाडीहरूको भर छैन जाउँ जाउँ खाऊ खाऊ हाम्रै परिवारहरूलाई खाना दिएको कि कस्तो राम्रो उतातिर नजाऊ उनीहरू भन्छ हाम्रो त लुगा साँच्ची भिजेर पनि सुकिसकेको छ होइन आजको अनुभवको कुरा चाहिँ सबैजना दर्शकहरूसँग सेयर गर्नुपर्दाखेरि चाहिँ अरूलाई खाना खुवाउनुको मजै छुट्टै छ हामी घरमा बस्दा खाजा खाँदा पनि भोक लागिरहेको हुन्थ्यो भने अहिले भोकको पनि वास्तै हुँदैन यो मजा छुट्टै छ खाना खुवाउनुमा र यस्तो भयो नि त आज हामीले कागलाई पनि दियौँ कागले पनि खायो परेवाले पनि खायो अनि जुन गाईले पनि गाईहरू पनि आज एकदम धेरै पायौँ भनौँ न ठाउँ ठाउँमा एउटा भेटिन्थ्यो भने आज चाहिँ एकदम आज त्यस हामी धेरै जनावरहरूलाई थाहा भएर चाहिँ एकदम मन एकदम आनन्द होइन जस्तो मलाई लाग्यो होइन आजको मेरो एक्सपिरियन्स आई थिङ्क उहाँको पनि र मेरो क्यामेरा खिचिरहनेहरूले साथीको एक्सपिरियन्स पनि जहाँसम्म मलाई लाग्छ हामी खाना खुवाउँदाखेरिको जुन चाहिँ आनन्द आउँछ नि मनमा एउटा भित्र त्यो फिलिङ्स हुन्छ नि त्यो चाहिँ सायद कहिले पनि आएन होला हामीले आफै पनि अब फ्यामिलीले कराइरहेको थियो यस्तो बेलामा बाहिर जाने गाह्रो होला भनेर अब रिस्क लिएर पनि हामी बाहिर गइरहेछौँ होइन बाँडिरहेछौँ किनभने दुःख देख्नै सकिँदैन कि मनै मान्दैन कि मनै मान्दैन सो रिक्समा भए पनि हामी बाहिर हिँडिरहेछौँ होइन अन्त्यमा हामी त्यही अब आज पनि गाडी एकदम स्पिड भएर हाम्रो भिडियोमा छँदै नै छ होइन स्पिड भएर एक्सिडेन्ट भयो एउटा बिचरा हिँडिरहनु भएको भरिया दाइलाई हिर्कायो गाडीले होइन एकदम नमजा लाग्यो त्यो देखेर चाहिँ र अन्तिममा जाँदा जाँदै अब 9:30 हुन लाग्छ घरमा पनि अब गाली खाने टाइम आउँदैछ बिस्तारै होइन सो त्यसले गर्दाखेरि चाहिँ अब हामी छोटो मिठो कुरा गर्दै चाहिँ फेरि पनि हामी एकदम अनुरोध गर्न चाहन्छौँ तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छौँ भने आफ्नो घर वरिपरि भएको पशुपक्षीलाई अलिकति प्लास्टिकको डब्बा हुन्छ या केही एउटा आफूलाई नचाहिने भाँडा भए पनि या एउटा कचरामा भए पनि पानी आफूले खाने एकमुठी अन्न भए पनि राखिदिनुहोस् होइन र स्पिडमा प्लिज गाडी नचलाउनुहोस् एकदम म हात जोडेर तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु सो स्पिडमा गाडी पनि नचलाउनुहोस् र एकदम पशुपक्षीलाई सडकमा हिँड्दाखेरि ध्यान दिएर किनकि सडकमा अरू पनि पशुपक्षी मान्छेहरू हुन्छन् होइन त्यसले गर्दाखेरि स्पिडमा गाडी नचलाउनुहोस् र एकदम सुरक्षितका साथ सकारात्मक सोचका साथ चाहिँ तपाईँहरू बस्नु होला भन्दै सेभ द एनिमल लभ द एनिमल यो पृथ्वीमा सबैजनालाई बाँच्ने समान अधिकार छ मेरो चाहिँ यहाँ भाडाले कि यस्तो अप्ठ्यारो गरेको छ कि यो भाडाले हेर्नु मलाई बस्नै दिइरहेको छैन सो लभ द एनिमल सेभ द एनिमल भन्दै सबैलाई शुभरात्रि राम्रोसँग बस्नु